साथीहरु SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानल कस्तो लाग्छ? लाइक, शेयर, सब्स्क्राइब गरी अल नोटिफिकेसन बेलमा क्लिक गर्न नबिर्सिनु होला। साथीहरु 3-5 को मेटल बक्समा चाहिँ यहाँ चाहिँ 10 पिस स्विच बस्छ। 10 ग्याङको 10 वटा स्विच बस्छ। यसमा चाहिँ एउटा, दुईवटा, तीनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा। यो लाइट फेज हो। यो लाइटको प्लस हो। स्विच जहिले पनि प्लसमा बस्छ। स्विच जहिले पनि प्लसमा फिटिङ हुन्छ। यो डीपी बोर्डबाट आएको मेन लाइन दुईवटा 2.5 1.5 को वायर हो। यो न्यूट्रल हो। न्यूट्रल 2.5 mm मा यहाँ कनेक्ट हुन्छ। अर्थिङ ब्ल्याक राखिरहेको छ। ग्रीन पनि राख्न सकिन्छ। ग्रीन अर्थिङको चाहिँ विशेष गरेर ग्रीन कलरको हुन्छ, हरियो कलरको। यहाँ चाहिँ ब्ल्याक राखिरहेको छ। साथीहरु च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरिदिनु होला SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई, ताकि हजुरहरूले फिटिङ गरेको भिडियोहरू हेर्न सक्नुहुन्छ। लाइक, शेयर, सब्स्क्राइब गरिदिनु चाहिँ नभुल्नु होला। यो चाहिँ न्यूट्रल हो 2.5। न्यूट्रललाई चाहिँ यसरी छिलेर यो 1.5 1 mm को 1.5 लाइटबाट आएको न्यूट्रल हो। न्यूट्रल चाहिँ यसरी कनेक्ट हुन्छ। राम्रोसँग टेपिङ गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ भड्याङको लागि 1.5 डीपी बोर्डबाट मेन लाइन आइरहेको छ। यसरी जोइन फिटिङ गर्न सकिन्छ। टेप चाहिँ प्रपर राम्रो तरिकाले लगाउनु पर्ने हुन्छ, नत्र कनेक्टको झट्का आउने गर्छ। एकदम राम्रोसँग टेपिङ गर्नुपर्ने हुन्छ। यो चाहिँ लाइटको फेज हो। लाइटबाट आएको प्लस हो। मिलाएर यसरी पेन्सिसले कटिङ गरिरहेको छ। स्विच फिटिङ, पावर सकेट फिटिङ भिडियोहरू, सम्पूर्ण भिडियोहरू हजुरहरूले हेर्न सक्नुहुन्छ। मेन लाइनको वायर यसरी पेन्सिस वायर कटरले पनि तार छिल्न सकिन्छ। मिसिनले पनि छिल्न सकिन्छ। यसरी पेन्सिसको माध्यमले तार पनि यसरी छिल्न सकिन्छ। यो चाहिँ 10 ग्याङको 10वटा स्विच यसमा फिटिङ हुन्छ। 10वटा स्विच छ यसमा। यो चाहिँ नाप लिनको लागि L1 चाहिँ लाइटबाट आएको चाहिँ L1 मा राख्न सकिन्छ। 1 2 3 4 5 6 7 8 9 10 ग्याङको स्विच छ। 3-5 को मेटल बक्समा चाहिँ 10 ग्याङसम्म फिट गर्न सकिन्छ। L1 L MCB बाट आएको मेन लाइन L मा राखिन्छ। L1 लाइटबाट आएको
तारमा वायर लाइटबाट आएको वायर चाहिँ L1 मा फिटिङ गर्न सकिन्छ। फिटिङ गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यो चाहिँ नाप लिनको लागि यसरी नाप लिइन्छ स्विचको लागि। यो चाहिँ टिभी बोर्डबाट एमसिबीबाट मेन लाइन आएको 2.5 1.5 को वायर हो। मेन लाइन हाल्नमा फिटिङ हुन्छ L मा। L1 मा लाइटको फिटिङ हुन्छ। L1 मा लाइटबाट आइरहेको हो वायर, यो L1 मा फिटिङ हुन्छ। यो चाहिँ डिपी बोर्डबाट एमसिबीबाट मेन लाइन आएको L मा फिटिङ हुन्छ। एमसिबीबाट चाहिँ मेन लाइन दुईवटा वायर दिइरहेको छ। किन दुईवटा वायर दिइरहेको भने इन्भर्टर या जेनेरेटर पछि फिटिङ गर्नु पनि मिल्छ, त्यस कारणले दुईवटा मेन लाइन राखिएको छ। इन्भर्टर या जेनेरेटर फिटिङ गर्नको लागि। साथीहरु, यो चाहिँ दुईवटा वायर चाहिँ डिबी बोर्डमा एमसिबी फिटिङ हुन्छ। एमसिबीबाट EL मा फिटिङ हुन्छ। EL1 मा लाइटको वायर फिटिङ हुन्छ। यो चाहिँ लाइटको वायर हो। साथीहरु, यो चाहिँ L मा एमसिबीबाट आएको मेन लाइन यसरी फिटिङ गर्न सकिन्छ। यसरी फिटिङ गर्न सकिन्छ। बिचको डिपी बोर्डबाट एमसिबीबाट आएको मेन लाइन चाहिँ यहाँ कनेक्ट गर्न सकिन्छ। L1 मा चाहिँ लाइटबाट आएको कनेक्ट गर्न सकिन्छ। दुईवटा एमसिबीबाट आएको मेन लाइन छ। एउटा 5 वटा स्विचमा, एउटा 5 वटा स्विचमा दुईवटा मेन लाइन एमसिबीबाट आएको 1.5 2.5 को वायर यसरी यो बिचको टर्मिनल बिचको पोइन्टमा यसरी कनेक्ट गर्न सकिन्छ। दुईवटा मेन लाइन छ, 5 वटामा एउटा 5 वटामा एउटा 10 वटा स्विच भएको कारणले यसरी यसरी फिट गर्न सकिन्छ वायरलाई। यो चाहिँ डिबी बोर्डमा एमसिबी फिटिङ हुन्छ। एमसिबीबाट आएको मेन लाइन चाहिँ फिटिङ भइरहेको छ। प्रपर राम्रो तरिकाले कनेक्ट गर्नुपर्छ, टच हुनुपर्छ। डिपी बोर्डबाट आएको मेन लाइन चाहिँ कनेक्ट भइसक्यो। अब लाइटबाट आएको वायर कनेक्ट गर्न बाँकी छ। लाइटबाट आएको वायर चाहिँ यो हो। अब चाहिँ लाइटबाट आएको वायर L1 मा फिटिङ गर्न लागिरहेको छ। L मा मेन लाइन, L1 मा लाइटबाट आएको वायर फिटिङ हुन्छ स्विचमा। साथीहरु, च्यानलमा नयाँ हुनुहुन्छ भने SDP इलेक्ट्रिक प्लम्बर युट्युब च्यानललाई कृपया सब्स्क्राइब गरिदिनु होला। लाइक, शेयर, सब्स्क्राइब, कमेन्ट गरिदिनु होला। कस्तो लाग्छ हाम्रो स्विच फिटिङ कृपया कमेन्ट पनि गरिदिनु होला।
5वटा स्विचमा मेन लाइन लाइटको पोइन्ट फिटिङ वायर फिटिङ भइसक्यो। अब 5वटा स्विचमा फिट गर्न बाँकी छ। 5वटा स्विच मेन लाइनको फिट भइसक्यो, लाइटको वायर फिट गर्न बाँकी छ। L1 मा लाइटको वायर फिटिङ भइरहेको छ। लाइटको वायर पनि कम्प्लिट फिटिङ भइसक्यो स्विचमा। यसरी स्विच फिटिङ गर्न सकिन्छ। यो चाहिँ लाइटबाट आएको L1 को लाइटबाट आएको वायर फिटिङ गरेको छ। यो टिभी बोर्डमा MCB फिटिङ हुन्छ। MCBबाट आएको मेन लाइन L1 लाइटबाट आएको फिटिङ सेम हो। टिभीबाट आएको मेन लाइनको वायर L मा फिटिङ गरेको छ, कनेक्ट गरेको छ। L1 मा लाइटको पोइन्ट हो यो, L1 मा राखिएको फिटिङ भएको छ। यसरी फिटिङ गर्न सकिन्छ। 10 गेङको स्विच। साथीहरु भिडियो कस्तो लाग्यो कमेन्ट, लाइक, अन्तिममा सब्स्क्राइब पनि गर्नु नभुल्नु होला। सब्स्क्राइब गरेर राख्नु होला। यस्तै नयाँ भिडियोहरु हजुरमा आउने गर्दछ। भिडियो कस्तो लाग्यो प्लिज सब्स्क्राइब, लाइक, शेयर, कमेन्ट गर्नु होला। अब यो चाहिँ 3-5 को मेटल बक्स हो। यसमा तारलाई यसरी मिलाएर यहाँ एट्याच, यसरी यहाँ स्क्रु दुईवटा स्क्रु लाग्छ। यसरी एट्याच भएर कालो ब्ल्याक स्क्रु राखेको छ। स्क्रु ड्राइभरले मिलाइ सिधा राख्नुपर्ने हुन्छ। त्यसपछि कभर यसरी फिट गर्न सकिन्छ। कम्प्लिट भइसक्यो 10 वटा स्विचको फिटिङ।